साथीहरु आज हामी माइक्रोसफ्ट वर्ड को पावरफुल टिप्स एन्ड ट्रिक्स को बारेमा सिक्ने छौं। यस भिडियोमा तपाईलाई यस्तो टिप्स एन्ड ट्रिक्स सिक्नु हुनेछ जसको मद्दतले तपाईलाई अफिसियल काम गर्दा एकदमै उपयोगी हुनेछ। कुनै समयमा तपाई अफिसियल काम गर्दै हुनुहुन्छ र एमएस वर्डमा सबै काम म्यानुअली गर्न एकदमै गाह्रो हुन्छ र झ्याउ पनि लाग्छ। यस भिडियोमा यस्तो टिप्स एन्ड ट्रिक्सहरु सिक्नु हुनेछ जसले गर्दा हजुरलाई काम गर्न एकदमै छिटो र सजिलो हुनेछ। भिडियो पुरासम्म हेर्नुहोला, भिडियो एकदमै हेल्पफुल हुनेछ। नमस्ते, म दिपेन्द्र गुइगेल आर्ट जर्नी हबमा तपाईहरुलाई स्वागत छ। अब आजको विषयवस्तुतिर लागौं। टिप्स नम्बर 1 मा रहेको छ लाइन। हामीलाई सिधा लाइन चाहिन्छ भने हामीले ड्याश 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 तिनटा गर्छौं। जस्तो अब हामीलाई डबल लाइन चाहिन्छ भने हामीले के गर्छौं त भन्दाखेरि इक्वल टु गर्छौं, डबल लाइन आयो। अब त्यस्तै तीनटा लाइन चाहिन्छ भने हामीले के गर्न सक्छौं भन्दाखेरिमा # # तीनटा टाइप गरेर इन्टर गर्यो भने के आउँछ त हामीलाई 3 ग्रेड्स को लाइन आउँछ। हेर्नुस् त यहाँ यो देख्नु भयो नि हैन। अब त्यसै हामीलाई जिगज्याग लाइन चाहिन्छ भने के गर्ने त? जिगज्याग चाहिन्छ भने टाइल की तीनटा राख्ने, तीनटा टाइप गर्ने अनि इन्टर गर्ने। अब जिगज्याग लाइन आयो। हेर्नुस् त जिगज्याग लाइन आएको छ कि छैन? यो चाहिँ जिगज्याग लाइन छ नि हैन, एकदमै जिगज्याग छ। हेर्नुस् त यसलाई हामीले जिगज्याग लाइन भनेर भन्छौं। अब अर्को छ हाम्रो अर्को टिप्समा छ सुपरस्क्रिप्ट र सबस्क्रिप्ट। एस टु ओ। अब हामीले यहाँ के गर्नु पर्यो? यसलाई तल ल्याउनु पर्यो नि हैन। तल ल्याउनलाई यसलाई सिलेक्ट गर्नु पर्यो अनि त्यसपछि कन्ट्रोल र इक्वल टु थिच्नु पर्यो। तल आयो हेर्नुस्, यहाँ तल आएको छ नि हैन। हेर्नु त यहाँ नेरी तल आइरहेछ, देख्नु भयो नि हैन। यो चाहिँ एकदम तल्लो लाइनमा आइराखेको छ। त्यस्तै अब हामीले a स्क्वायर प्लस b स्क्वायर गर्नु पर्यो भने के गर्छौं त भन्दाखेरिमा यसलाई सिलेक्ट गर्छौं पहिला है। सिलेक्ट भयो, कन्ट्रोल शिफ्ट प्लस इक्वल टु गर्यो भने चाहिँ अब यो माथि जान्छ। कन्ट्रोल शिफ्ट प्लस इक्वल टु। अब हामीले सिलेक्ट गरेर अब फन्ट चेन्ज गर्न, फन्टको साइज बढाउनलाई चाहिँ हामीले कन्ट्रोल प्लस बिग ब्र्याकेट है, बिग ब्र्याकेट थिच्यो भने के हुन्छ त यो घट्दै जान्छ ओपनमा चाहिँ है। अब क्लोज ब्र्याकेट थिच्यो भने चाहिँ बढ्दै जान्छ। हामीले क्लोज ब्र्याकेट थिच्यो भने यसको साइज बढ्दै जान्छ र हामीले ओपन ब्र्याकेट क्लिक गर्यो भने यसको साइज बढ्दै आउँछ, सरी घट्दै आउँछ है। क्लोज गर्यो भने बढ्ने भयो, ओपन गर्यो भने घट्ने भयो कन्ट्रोल सँग है। अब अर्को छ 4 नम्बरमा छ टेबल क्रिएसन। हामीलाई टेबल चाहिएको छ भने हामीले प्लस ट्याब फेरि प्लस ट्याब फेरि प्लस ट्याब फेरि प्लस ट्याब फेरि प्लस ट्याब गर्छौं। यसमा चाहिँ यो प्लस भनेको सुरुको लाइन हो भने यो लास्टको लाइन हो र यो बिचमा जति पनि ग्यापहरु छन् नि इनरमा चाहिँ हाम्रो सेल बन्छ है, त्यसमा चाहिने कोठा बन्छ। हाम्रो टेबल बन्यो एउटा दुईटा तीनटा चारवटाको। अब हामीलाई यसलाई कस्टमाइज गर्नु पर्यो भने यसलाई तान्न सक्छौं, हामीले ठुलो बनाउन सक्छौं। जस्तै अब यो भयो टेबल। अब हामीलाई यसमा अरु पनि सेलहरु थप्नु छ भने ट्याब ट्याब गर्दै जाने, यो आफै थपिदै जान्छ। हेर्नुस् त यहाँ थपिरहेछ नि है। यसरी
यो थपिदै जान्छ। हामीलाई प्याराग्राफ चाहिन्छ, कसैलाई सिकाउने बेलामा हामीलाई कुनै प्याराग्राफहरु चाहियो र हामीलाई टाइप गर्न टाइम लाग्छ भने हामीले rand rand भन्ने फंक्शन्स युज गर्न सक्छौं। अनि ब्र्याकेट ओपन गरौँ, कतिवटा हामीलाई प्याराग्राफ चाहियो, दुईटा 20 वटा लाइन भएको, ब्र्याकेट बन्द, इन्टर। हेर्नुस् त यहाँ 20 लाइन भएको ठ्याक्क प्याराग्राफ आयो। र अर्को छ हाम्रो टिप्समा सेलेक्सन। हामीलाई एउटा प्याराग्राफ पुरै सेलेक्ट गर्नु छ भने हामीले के गर्न सक्छौं भन्दा हामीले के गर्न सक्छौं सेलेक्सनको लागि भने यहाँ हामीले ट्रिपल क्लिक गर्यो भने हाम्रो यो पुरै प्याराग्राफ सेलेक्ट हुन्छ। हेर्नुस् प्याराग्राफ पुरै सेलेक्ट भएको छ। हेर्नुस् त यहाँदेखि यसरी हामीलाई यो प्याराग्राफ सेलेक्ट भइसकेको छ। अब त्यस्तै हामीलाई एक लाइन सेलेक्ट गर्नु छ भने हामीले कन्ट्रोल सेलेक्ट गरेर जुन लाइन अथवा जुन सेन्टेन्स चाहिएको छ त्यसमा क्लिक गर्छौं। जस्तै यहाँ हेर्नुस् है, यो सेलेक्ट भयो एक लाइन। अब त्यस्तै हामीलाई एउटा वर्ड सेलेक्ट गर्नु छ भने त्यो वर्डमा डबल क्लिक गरिदियो भने त्यो वर्ड सेलेक्ट हुन्छ। अब त्यस्तै हामीलाई यहाँ मेट्नु पर्यो एक एकवटा गरेर भने हामीले के गर्छौं त यसरी मेट्दै जान्छौं नि। तर एउटा मेट्नु पर्यो भने कन्ट्रोल सँग ब्याक स्पेस, कन्ट्रोल सँग ब्याक स्पेस गरेपछि के हुन्छ त त्यो एक एकवटा वर्ड हट्दै जान्छ। अब हामीलाई फन्ट चेन्ज गर्नु छ। अब यो सबै फन्ट क्यापिटलमा लेख्नु छ भने के गर्ने त? अब सबै फन्ट हामीलाई क्यापिटलमा चाहिन्छ भने हामीले अब अघि सिकिहाल्यौं सेलेक्ट कसरी गर्ने भनेर, ट्रिपल क्लिक गर्यो भने हाम्रो प्याराग्राफ सेलेक्ट हुन्छ। अब त्यसपछि हामीले शिफ्ट सँग F3, हेर्नु क्यापिटल लेटर भयो, शिफ्ट सँग F3 गरेपछि यसको फन्ट चेन्ज भयो। अब हामीलाई फेरि स्मल गर्नुपर्छ भने हामीले के गर्न सक्छौं, शिफ्ट सँग फेरि F3 गर्यो भने यो स्मल लेटरमा आउँछ। हेर्नु स्मल लेटर आइरहेछ नि हैन। फेरि हेरौं शिफ्ट सँग F3 भन्नु क्यापिटल भयो, फेरि F3 थिच्यो स्मल लेटर भयो है। तपाईहरुले यसरी आफ्नो कामलाई छिटो छरितोसँगले गर्न सक्नुहुन्छ। अब त्यसपछिको छ हामीलाई अफिसियल रूपमा युज हुने ट्रेडमार्कहरु कसरी बनाउने, कसरी लेख्ने त? जस्तो कपिराइट लेख्नु पर्यो भने COPY, कपिराइटको लागि हामीले ओपन ब्र्याकेट C ब्र्याकेट बन्द। हेर्नुस् कपिराइटको साइन आइसकेको छ। यहाँ कपिराइटको साइन आइरहेछ नि हैन, हेर्नु त यो कपिराइटको साइन हो। यहाँ कपिराइट आइसक्यो है। अब त्यस्तै अब हामीलाई ट्रेडमार्कको लागि TM, अब त्यस्तै रजिस्टर मार्कको लागि ब्र्याकेट ओपन R ब्र्याकेट बन्द रजिस्टर मार्क। यहाँ हेर्नुस् त यहाँ R आइसकेको छ है। यसलाई हामीले रजिस्ट्री मार्क भनेर भन्छौं। यसले पनि हाम्रो कामलाई धेरै सजिलो बनाएको हुन्छ। अब त्यस्तै हामीलाई एरोहरु चाहियो। जस्तो अब हामीलाई यस्तो डिजाइनमा हेरौँ है एकचोटी, ड्रमा गम यो खालको एरो चाहियो। जस्तो कि यस्तो अनि यस्तो भएको एरो चाहियो भने हामीले के गर्न सक्छौं त भन्दा यहाँ गएर 1 2, अब 1 2 फेरि यो गर्यो भने लाइन आयो। अब हामीलाई यसको अपोजिट डाइरेक्सनमा चाहियो भने फेरि त्यस्तै साइन दिने, इन्टर। अब हामीलाई डबल अझ यो भन्दा मोटो लाइनको चाहिन्छ भने लेस देन साइन इक्वल टु मोटो आयो हैन। टिप्स रहेको छ क्याल्कुलेटर। हामीलाई यहाँ कुनै पनि क्याल्कुलेट गर्नु पर्यो भने हामीले कन्ट्रोल F9 दिन्छौं। अब ब्र्याकेट आयो त्यसपछि इक्वल दिन्छौं। अब के क्याल्कुलेट गर्ने हो, जस्तो 23 प्लस 34 प्लस 45 प्लस 30 into 5
ब्रैकेट बन्द divided by 3 अब यति गरिसकेपछि हामीले F9 थिच्यो भने यसले क्याल्कुलेट गरेर निकालिन्छ अब त्यो सबै हिसाब गर्दा कति आउँछ भनेर त्यो ठ्याक्क यहाँ क्याल्कुलेट भएर आउँछ त्यस्तै अर्को टिप्स छ टेक्स्ट टु टेबल कन्भर्ट टेक्स्ट टु टेबल जस्तै हाम्रो यहाँ एक अरे राम ईपी बनेपा 984555 मा गीता CHUQT कोड 98333 जस्तै 3 नम्बरमा छ MUK BNPA बनेपा 99999 अब यस्तो खालको टेक्स्ट छ र हामीलाई टेबलमा कन्भर्ट गर्नुपर्ने छ भने हामीले के गर्न सक्छौं त यसलाई सेलेक्ट गर्ने पहिला अनि त्यसपछि मेनुमा जाने टेबलमा जाने अनि कन्भर्ट टेक्स्ट टु टेबल गर्यो भने चाहिँ यो टेबलमा कन्भर्ट हुन्छ ओके यो कतिवटा रो कतिवटा कोलम भनिरहेछ हामीलाई यही नै ठीक छ 5 वटा कोलम 3टा रो है ओके अब यो ठ्याक्क टेबलमा आयो यसरी टेबलमा कन्भर्ट भएको छ है अब अर्को छ क्विक फन्ट साइज इन्क्रिज अर डिक्रिज अब हामीले कुनै पनि फन्टलाई सेलेक्ट गरौँ अनि कन्ट्रोल शिफ्ट प्लस अप एरो अथवा लेस एरोले सानो गर्दै जान्छ ग्रेटर देन एरोले बढाउँदै जान्छ है यसरी बढ्दै जान्छ बस हेर्नुस् है बढ्दै गएको छ नि हैन यसरी यो फन्टको साइजहरु बढ्ने र घट्ने हुन्छ घट्यो अब यो एकदमै सानो भयो यसलाई फेरि बढाउँ यसरी हामीले फन्टलाई क्विक रूपमा हामीले बढाउने घटाउने गर्न सक्छौं त्यस्तै हामीले कन्ट्रोल प्लस बिग एरोबाट पनि गर्छौं ओपन एरोले सानो हुन्छ भने क्लोज एरो क्लोज ब्रैकेट बिग ब्रैकेटले चाहिँ यो बढ्छ यसको फन्टको साइज बढ्छ है तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद